हेलो, गुड मर्निङ, हाई, म राज नासरिन तपाईँहरू सामु फेरि उपस्थित भएको छु एउटा मिनी भ्लग लिएर। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु। र आज म भेराटारतिरको यात्रामा लागिरहेछु। मेरो मिनी भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, सम्पूर्ण मित्रहरूमा सेयर गरिदिनु र मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु भन्दै आजको भ्लग स्टार्ट गर्न चाहे। र म अहिले यता भेराटार उकालोतिर जाँदैछु। यस्तो छ, गाडीको साउन्डहरू आइरहेछ अनि यी पाखा परतिर यस्तो देखिन्छ, ढकमक्क हरियाली सबैतिर छ। ल हेर्नुहोस्, धरान यहाँदेखि यस्तो देखिन्छ, यस्तो देखिन्छ। यो तल देखिँदै गरेको सर्दु खोला हो र यता तलबाट उकालो जाने विष्णु पादुका जाने बाटो अनि ओ पर देखिन्छ सर्दुको पुछर अनि पर बादलसँग टाँसिएको सप्तकोशी र ऊ तल बादल छेउमा भएको इनरुवा र यता साइडपट्टि चाहिँ इटरी र यो चाहिँ भेराटारको उकालो बाटो पर्छ। यो तल सारङ्ग र यो पर देखिँदै गरेको चिन्डे डाँडा हो यस्तो पादै गएको। यताको भ्यू यस्तो छ अहिले सत्यु। ल हेर्नुहोस् है, यो तल देखिँदैछ अलिअलि श्रम संस्कृति पार्क हल्का देखिँदैछ। हेर्नुहोस् धरान बजार यस्तो मजाको छ, यस्तो छ साथीहरु। र म आज भ्लगिङ भिडियो केही दिन पछाडि आज ल्याउँदैछु र मेरो काम म व्यस्त भएको कारणले गर्दा मेरो कामको भिडियोहरू पनि केही तपाईँहरूलाई ल्याएको छु। हेर्नुभएको होला तपाईँहरूले। ल साथी हो, यहाँ माथिको डाँडा यस्तो छ अनि यहाँनिर देखिँदै गरेको डाँडा ऊ हो साँगुरगढी। आज भेराटार हुँदै म साँगुरगढीतिर जाँदैछु साथी हो। ए यहाँ माथि परेछ साँगुरगढी अनि यहाँ माथि सिरानमा माथि बडा मन्दिर छ। यस्तो छ साथी हो, यस्तो रहेछ भेराटार धनकुटा जाँदै गरेको बाटो गाडीहरू यस्तो छ। म भ्लग स्टार्ट गर्नलाई यहाँ निस्केको थिएँ, अब म जाँदैछु। यस्तो छ यताको टर्निङहरू, हेर्नुहोस् साथी हो यस्तो छ। हेरौँ स्काइस वाक अहिले भर्खर बनेछ, कुनै दिन समयले साथ दियो भने म त्यहाँ पनि तपाईँहरूलाई पुऱ्याउने छु। र यतापट्टि देखिन्छ भेराटार, म अहिले भेराटार पुग्न लागिरहेछु र यता हो भेराटार जाने बाटो। यताबाट सूर्योदय बुद्ध विहारको उसमा जाने बाटो हो। म यसरी छु, बाइक यहाँ छ, यतातिर लाइनको तारहरू यसरी लगेको छ। होस् यस्तो छ, 1000 बुद्धको मूर्ति बनिँदै गरेकोतिर जाने बाटो हो यो र प्याराग्लाइडिङ ल्यान्डिङ ग्राउन्ड पनि यताबाट जाइन्छ।
कस्तो देखिन्छ यहाँको भ्यूहरू कस्तो छ, तल देखिँदैछ बुद्धको प्रतिमा बनिने ठाउँ। भेराटारको गेट आइपुगिसक्यो साथी हो, साथी हो भेराटारमा यस्तो खालको प्रतिमा पनि बनाएको रहेछ, यसरी बस्ने ठाउँ छ यस्तो छ, हेर्नुहोस् है कस्तो छ गाइज। यताबाट पाथीबाट मन्दिर जाने बाटो, त्यही भएर यहाँ देखिराख्नु भएको छ होला गेटमा लेखिरहेछ प्रवेशद्वार भनेर। म चाहिँ यताको बाटो जाँदैछु, हेर्दै गर्नु होला। ल साथी यस्तो देखिन्छ पर स्काई वक, अनि पछाडिपट्टि भेरेटार यस्तो छ। यहाँनिर एउटा पिकनिक स्पोट हो यस्तो छ। ल हेर्नु त साथी यस्तो रमाइलो छ, बारे बारे यार पहाड इलाकाको बसाइ नै छुट्टै रमाइलो छ हौ। आमामा हेर त बा, ए यतातिर क्याम्पिङ ग्रुप बस्ने रहेछ, हेर त यस्तो बवाल छ यार। ल हेर्नुहोस् त यस्तो छ मेरो ब्याकग्राउन्ड, आमा यो जो चाहिँ डाँडा चाहिँ साह्रै मजाको देखिन्छ हौ। यस्तो छ है साथी, त्यो जे जति आज मैले हजुरलाई देखाएँ हेरिदिनु भयो होला र इन्जोय पनि लिनुभयो होला भन्दै म आजको मेरो मिनी भ्लगबाट राजा छिरिङ बिदा हुन चाहन्छु। अब आउने भ्लगमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानललाई धेरै माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट सेयर अनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु भन्दै बिदा हुन चाहन्छु। म राजा सिंह, बाई बाई।